दर्शकबिन्द नमस्कार केन्द्रबिन्दु विशेष रिपोर्ट लिएर म कमला अर्याल उपस्थित भएकी छु आजको विशेष रिपोर्टमा नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनलाई मुख्य विषयवस्तु बनाएका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचन नजिकै गर्दा महासङ्घ सहमतिमा उम्मेद्वार छान्ने तयारीमा जुटेको छ महासङ्घले कोरोना सङ्क्रमणका बेला सहमति गरेर उम्मेद्वारहरू छान्दा सङ्क्रमणबाट पनि बचिने र महासङ्घलाई पनि उपयुक्त हुने निष्कर्ष निकाल्दै सहमतिको प्रयास गरिरहेको छ महासङ्घले सहमति जुटाउन पूर्व अध्यक्षहरूलाई जिम्मा दिएको छ महासङ्घको वरिष्ठ उपाध्यक्ष पदका लागि अध्यक्ष दय चन्द्र ढकाल र किशोर प्रधान चुनावी मैदानमा उत्रिसकेका छन् ढकाल समूहबाट वस्तुगत उपाध्यक्षमा उमेशलाल श्रेष्ठ जिल्ला नगर उपाध्यक्षमा गुडनीति तिवारी र एसोसिएट उपाध्यक्षमा रामचन्द्र सङ्घाईले उम्मेद्वारी दिएका छन् त्यस्तै प्रधान समूहबाट वस्तुगत तर्फको उपाध्यक्षमा अञ्जन श्रेष्ठ जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र एसोसिएट उपाध्यक्षतर्फ सौरभ ज्योतिले उम्मेद्वारी दिएका छन् किशोर प्रधानको प्यानललाई वर्तमान अध्यक्ष भवानी राणा वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा तथा पूर्व अध्यक्षहरूले समेत बलियो साथ दिएका छन् ढकाल र प्रधान दुवै प्यानल सहमतिका लागि सकारात्मक छन् दुवै पक्षबाट सहमतिको पहल गरिएको छ सहमति हुनेमा प्रधान पक्ष ढुक्क छ ढकाल पक्ष पनि सहमतिमा विश्वास राख्दछ सहमतिमा प्रधानलाई वरिष्ठ उपाध्यक्ष बनाउँदा महासङ्घमा लामो समय आबद्ध भएको अनुभवका कारण पनि अध्यक्षका रूपमा रहने गोल्छालाई काम गर्न सहज हुनेछ महासङ्घको विधानअनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने व्यवस्था छ सोही व्यवस्थाका कारण हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा मङ्सिर तेह्र गतेदेखि स्वत अध्यक्ष बन्दैछन् आफूलाई काम गर्न सहज वातावरण होस् भनेर गोल्छाले प्रधानको प्यानललाई सपोर्ट गरेका छन् प्रधानका हरेक कार्यक्रममा गोल्छा सरिक भएका छन् गोल्छा र प्रधान सहितको टिमले महासङ्घलाई राजनीतिकरणबाट बचाउने तथा आर्थिक विकासका लागि काम गर्ने बाचा गरेको छ उनीहरूको बाचा कतिसम्म पुरा हुन्छ त्यो त बाँकी नै छ राजनीतिकबाट दूर राख्नु सय देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि राजनीतिबाट दूर गर्नु पर्यो नेपाल उद्योग मानि महासङ्घलाई र महासङ्घलाई सशक्त र सबल बनाउनको लागि यही सुदृढीकरणको अभियानबाट हामी अगाडि बढ्ने हामीले प्रण गरेका छौँ त्यही प्रणलाई साकार रूप दिनको लागि तपाईँ पत्रकारहरूको माध्यमबाट टेलिभिजनको माध्यमबाट म सम्पूर्ण नेपालभरिका चाहिँ मतदाताहरूलाई यो आग्रह गर्न चाहन्छु यसपटक हाम्रा अध्यक्षजुलाई जो निर्वाचित भइसक्नु भएको छ उहाँको कार्यकाल सफल पार्नलाई उहाँले रोजेका व्यक्तिहरूलाई आज यो मौका दिनुहोस् र उहाँको कार्यकाल सफल पार्नलाई हामीलाई सहयोग गर्नुहोस् यति भन्दै म सबै फेरि मेरा मुद्रेहरूको चाहिँ सबैलाई जिताउने आश्वासन र दिँदै आफ्नो आफ्नो विजयको घोषणाको लागि तयारी गर्ने पनि आश्वासन प्रधान महासङ्घमा बिस पच्चिस वर्ष आबद्ध रहेकाले कुनै पनि हालतमा महासङ्घको निर्वाचन जित्ने दावी गरेका छन् आफूलाई आर्थिक मामलामा कमजोर देखाएर मनोबल गिराउने प्रयास गरे पनि आफूले जितेर देखाउने दावी प्रधानको छ यता ढकाल समूहको पनि हुङ्का कम छैन महासङ्घको नेतृत्व गर्न अनुभवले मात्रै नहुने भन्दै हरेक तहका साना ठुला व्यवसायका समस्या बुझ्न सक्नुपर्नेमा ढकालको जोड छ आफूले सानो व्यवसायदेखि व्यवसायिक यात्रा सुरु गरेकाले सबै तहका व्यवसायका समस्या बुझेको र ती समस्यालाई सरकारी स्तरसम्म सजिलै लैजान सक्ने र छलफल गर्न सक्ने दावी उनले गरेका छन् आर्थिक मुद्दाहरू चाहिँ उठाउनको लागि निजी क्षेत्रको एउटा चाहिँ सानो व्यवसायदेखि एउटा मजौला र ठुला व्यवसायहरू सञ्चालन गर्नुको साथै विदेशी जुन एफडिआईको रूपमा आउने चाहिँ विदेशी जुन एउटा इन्भेस्टमेन्ट हुन्छ त्यसलाई पनि प्रमोटो प्रमोट चाहिँ गरेर नेपालमा एउटा रोजगारी चाहिँ सिर्जना गर्ने र यहाँ नै जुन एउटा चाहिँ लखौँ नेपालीहरू जुन बाहिर चाहिँ जानुभएको चाहिँ छ वास्तवमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ नेपालमै एउटा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने हिसाबको जुन एउटा चाहिँ औद्योगिक वातावरण चाहिँ तयार गर्नको लागि वास्तवमा नेपाल सरकार र सम्बन्धित रेगुलेटरहरूलाई चाहिँ एउटा चाहिँ पोलिसी लभिङको लागि निजी क्षेत्रको तर्फबाट एउटा जुन उड़ा जुन एउटा चाहिँ औद्योगिक वातावरण जुन बनाउनको लागि चाहिँ नेपालमा साँच्चै एउटा चाहिँ व्यावसायिक एक्टिभिटी र चाहिँ बढाउनको लागि चाहिँ वास्तवमा ने मेरो नेतृत्वको चाहिँ जुन एउटा चाहिँ टिमले एउटा चाहिँ सशक्त चाहिँ भूमिका निर्वाह गरेर नेपालमा चाहिँ व्यावसायिक वातावरण बनाएर निजी क्षेत्रको जुन एउटा चाहिँ निजी क्षेत्र जुन एउटा चाहिँ पछि परिराखेको चाहिँ छ यसलाई चाहिँ वास्तवमा चाहिँ साँच्चै एउटा चाहिँ निजी क्षेत्रको प्रतिनिधित्वमूलक जुन संस्था उद्योग वाणिज्य महासङ्घको जुन एउटा चाहिँ गरिमा छ त्यसलाई चाहिँ साँच्चै एउटा चाहिँ निजी क्षेत्रको प्रतिनिधिको रूपमा पोलिसी लभिङमा चाहिँ वास्तवमा चाहिँ

पूर्वाध्यक्ष कुश कुमार जोशीले सहमति भएरै छान्ने बताए आफूहरू सहमतिका लागि प्रयास गरिरहेको र तयार लगतै सहमति हुनेमा जोशीको जोड थियो भने सहमति गर्दा महासङ्घ तथा उम्मेद्वार सबैलाई राम्रो हुने एक उम्मेद्वारले बताए महासङ्घमा सहमतिकै लागि तीव्र रूपमा छलफल भइरहेको छ महासङ्घको भावी नेतृत्व को कतिको सक्षम छ त यसका विषयमा पनि हामीले केही चर्चा गर्ने प्रयास गरेका छौँ ढकालले समृद्धिको आधार राज्य निजी क्षेत्र साझेदार भन्ने नारालाई आफ्नो उम्मेदवारीको मुख्य एजेन्डा बनाएका छन् उद्योग वाणिज्यको क्षेत्रमा सरकारसँग पोलिसी डायलगको क्षेत्रमा सरकारवाला र साझेदारहरूसँग साझेदार गर्न एक र एक जोडेर दुई होइन एक र एक जोडेर एघार बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन् उनले आर्थिक विकासका लागि निजी क्षेत्रसम्म अनवरत काम गरिरहेका छन् पचास वर्षभन्दा लामो इतिहास बोकेको महासङ्घको गरिमा बढाउने मन वचन र कर्मले लाग्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेका छन् उनले महासङ्घलाई सबै प्रकार र स्तरका उद्यमी व्यवसायको साझा चौतारी बनाउने सङ्कल्प यसअघि नै गरिसकेका छन् आर्थिक हिसाबले प्रधानभन्दा ढकाल बलिया व्यक्ति हुन् त्यसैले पनि ढकालको जित निश्चित भएको बताइन्छ ढकाल नेपालको सबैभन्दा ठुलो व्यावसायिक सञ्जाल जोड्न सफल भएका व्यक्ति हुन् करिब दुई दशक अघि आइएम स्थापना गरेर व्यवसाय सुरु गरेका ढकाल मुलुककै सफल र स्थापित उद्यमी मानिन्छन् ढकालको व्यवसायिक यात्रा आइएमीबाट सुरु भएर ब्याङ्क वित्तीय संस्था बिमा केवलकार जलविद्युत तथा सेवा क्षेत्रसम्म विस्तार भएको छ ढकालले महामारीले सङ्कटमा परेका साना तथा मजौला व्यवसाय बचाउन महासङ्घको नेतृत्व सक्षम हुनुपर्ने र यस्ता व्यवसाय बचाउन आफ्नो समूह सक्षम रहेकाले व्यावसायिक क्षेत्रलाई चलायमान बनाउन देशको अर्थतन्त्रलाई माथि उकास्न सहयोगी भूमिका खेल्ने समेत बताएका छन् यस आधारमा हेर्ने हो भने ढकालले महासङ्घको वरिष्ठ उपाध्यक्षको पदमा बाजी मार्ने सम्भावना बढी देखिन्छ उनी छोटो समयमा मेहनत गरेर व्यावसायिक सञ्जाल विस्तार गर्न सफल उद्योगी तथा व्यवसायी हुन् उनले सानो व्यवसायदेखि मुलुकभरि नै व्यावसायिक सञ्जाल विस्तार गर्न सफल भएकाले हरेक तहका व्यवसायका समस्यालाई सजिलैसँग बुझेका छन् उनी आर्थिक रूपमा पनि बलिया भएकाले मासङको नेतृत्व गर्दा मासङलाई सहयोग हुने देखिन्छ तर उनलाई आर्थिक र राजनीतिक दम्ब देखाएको आरोप पनि लाग्ने गरेको छ उपाध्यक्ष ढकाल महासङ्घमा आबद्ध भएको लामो समय भने भएको छैन त्यसैले उनीसँग महासङ्घको नेतृत्व गर्न अनुभवको भने कमी नै छ ढकाललाई पूर्व अध्यक्ष चण्डीराज ढकाल बाहेक अरू कसैको पनि साथ छैन तैपनि चुनाव जितेर छाड्ने उनको अडान भने दमदार नै छ ढकालको मुलुकभरि उनको व्यवसायको सञ्जाल भएकाले महासङ्घमा धेरै समय दिन र काम गर्न भने नसक्ने देखिन्छ त्यसै गरी प्रधान बिस पच्चिस वर्ष महासङ्घमा आबद्ध रहेका व्यक्ति हुन् उनलाई वस्तुगत तथा जिल्ला नगरतर्फबाट पनि सहयोग र समर्थन छ भने वर्तमान अध्यक्ष सहित पूर्व अध्यक्षहरूको टिमले पनि सहयोग गर्दैछ वर्तमान अध्यक्ष वरिष्ठ उपाध्यक्ष तथा पूर्व अध्यक्षहरूको पूर्ण साथ रहेकाले प्रधान पनि उत्तिकै बलिया छन् महासङ्घको निर्वाचनका लागि सहयोग र समर्थनका आधारमा हेर्ने हो भने प्रधानले वरिष्ठ उपाध्यक्षमा बाजी मार्ने देखिन्छ महासङ्घमा हुने गरेको चरम राजनीतिकरणको अन्त्य र महासङ्घको साख जोगाउन आफूले उम्मेदवारी दिएको उपाध्यक्ष प्रधानले बताउँदै आएका छन् प्रधान लामो समय महासङ्घसँग आबद्ध भएकाले उनीसँग उद्योग व्यवसाय क्षेत्रको लामो अनुभव छ अनुभवकै आधारमा उनी महासङ्घको नेतृत्व गर्न योग्य उम्मेद्वार हुन् प्रधानको वस्तुगत तथा जिल्ला नगरमा राम्रो पकड पनि छ प्रधान आर्थिक रूपमा भने ढकाल भन्दा केही कमजोर छन् प्रधानलाई अध्यक्ष भवानी राणा वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा तथा अधिकांश पूर्व अध्यक्षहरूले साथ दिएका छन् यस अर्थमा उनलाई महासङ्घको निर्वाचनका लागि सब र उम्मेद्वार मानिन्छ प्रधान महासङ्घको कामका लागि धेरै समय दिन सक्ने व्यक्ति हुन्